यस्तै यस्तै विभिन्न रमाइला भिडियोहरु हेर्नका लागि यात्री टिभीको यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र जति सक्दो धेरै यो भिडियोलाई शेयर गर्नुहोस्। नमस्कार, यात्री टिभीको प्रस्तुति कार्यक्रम शून्य साहित्यमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न साहित्यकारहरूका उत्कृष्ट साहित्यिक सृजनाहरूलाई वाचन गरेर दर्शक श्रोता समक्ष प्रस्तुत गर्ने गर्दछौँ। आजको बसाइमा हामी तपाईँलाई सुप्रसिद्ध हाँस्य व्यङ्ग्य निबन्धकार भैरव अर्यालले रचना गर्नुभएको एउटा उत्कृष्ट निबन्ध जय भुँडी प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गर्नुहोस्। हामी तपाईँलाई यस्तै यस्तै विभिन्न रोचक अनि तपाईँका लागि उपयोगी हुने खालका सामग्रीहरू अपलोड गर्नेछौँ। अनि यो भिडियोलाई जतिसक्दो धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सनुहोला। अब लागौँ आजको विशेष प्रस्तुतितर्फ। साहित्यकार भैरव अर्यालको उत्कृष्ट निबन्ध जय भुँडी सुन्नतर्फ। व्यास बाजेले 18 पुराण लेखे, तर सबैभन्दा जरुरी एउटा पुराण चाहिँ लेख्नै भुसुक्क बिर्सेछन्। वेद व्यासको युगमा बिर्सेको कुरो आज वेद नाशको युगमा तैँले कसरी सम्झिस भन्नुहोला। मलाई पनि हिजै मात्र आफ्नी बुढी आमाले झट्ट सम्झाइन्। साथै यस पुराणको महात्म्य पनि मैले उनैबाट दृष्टान्तसहित बुझ्ने मौका पाएकाले अरू पुराणको प्रारम्भमा शारद दायौ नमः भने जस्तै पुराणको सुरुमा म भन्छु बुढी आमैये नमः। परलोकका निम्ति होइन, यसै लोकका निम्ति नसुनि नहुने र परोपकारका निमित्त होइन आत्म परोपकारका निमित्त नबुझी नहुने यो सर्वकालीन सर्वदेशीय र सर्वधर्मीय पुराणको नाम हो भुँडी पुराण। भुँडी विश्वको सर्वोच्च देवी हुन्, जसलाई मान्छेले मात्र होइन देवादिदेव महादेवले पनि मान्नु परेको थियो। हेरी ल्याएको खण्डमा कृष्ण हुन् कि क्राइस्ट हुन्, बुद्ध हुन् कि कन्फ्युसियस हुन्, सबै देवात्माहरू भुँडीबाट मर्त्यलोकमा अवरोहण गरेका हुन्। महर्षि हुन् कि मार्क्स हुन्, सन्त हुन् कि शास्त्र हुन्, सबै दार्शनिकहरू भुँडीमै निर्मित भएर देखा परेका हुन्। वाल्मीकि हुन् कि होमर हुन्, टाल्सटाय हुन् कि टैगोर हुन्, दाँते हुन् कि देवकोटा हुन्, सम हुन् कि शेक्सपियर हुन्, प्रत्येक कविको भुँडीबाटै जन्म भएको हो। अलेक्जेन्डर हुन् कि चङ्गेज खान हुन्, लिंकन हुन् कि लेलिन हुन्, नेपोलियन हुन् कि जङ्गबहादुर नै, बिस्मर्क हुन् कि पृथ्वीनारायण शाह, सबै नेताहरूको उद्गम स्थल भनेको भुँडी हो। त्यसैले भुँडी जीवनकी निर्मात्री तथा विश्वकी अधिष्ठात्री हुन्, जसको पूजा आजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो। भुँडीको पूजा विधि देख्नका लागि त्यति झन्झटिलो छैन, किनभने हाम्रा अरू देवी देवताहरूलाई जस्तै चन्दन अबिर फुल इत्यादिको भुँडी देवीलाई जरुरत छैन। उनलाई त केवल जल र नैवेद्य भए पुग्छ, तर जल र नैवेद्यको प्रकार र मात्रा चाहिँ विवेचना गर्न लाग्यो भने भुँडी पूजा जस्तो अप्ठ्यारो न भीमसेन पूजा हुन्छ न भगवती पूजा। जल मात्र कति थरी चाहिन्छ, कति थरी चिसो, तातो, सेतो, रातो, चिल्लो, खल्लो, नुनिलो, गुलियो, अमिलो, धमिलो इत्यादि। अब नैवेद्य के कति कस्तो भनी बयान गर्न साध्य छैन, यसकारण यसबारेमा पुरा जान्ने इच्छा छ भने बरु कुनै नैवेद्य विशेषज्ञले लेखेको भुँडी पूजा सिद्धान्त पढ्नुहोला, अथवा कुनै भुँडीवाला कि बुढीसित सोध्नु भए पनि हुन्छ। यो पुराणमा त यति मात्र जनाइन्छ कि भुँडी देवीलाई नैवेद्य चाहिन्छ। नैवेद्यको अभावमा वा कमीमा, नैवेद्यको हेलचेक्राइमा वा लापरवाहीमा भुँडी रिसाइहाल्छिन्। शङ्कर रिसाउँदा संसार संहार हुन्छ भनी व्यास बाजेले भन्थे भने शङ्करको पनि साक्षी आमा पर्ने महामाता भुँडी रिसाउँदा त के होला के नहोला आफै कल्पना गर्न सक्नुहुन्छ। विश्वामित्र जस्तो नैष्टिकलाई पनि कुकुरको मासु कोच्याएको कुरादेखि लिएर विश्वका कैयौँ नेता र जेताको जुगमा क्रान्तिको आगो सल्काउँदै भुँडी देवीहरूले मच्याएको घम्साघम्सी र ध्वंसाध्वंसी कसलाई थाहा छैन र यसले ज्ञानमा जति गढे पनि, विज्ञानमा जति बढे पनि, विद्यामा जति पढे पनि, बुद्धि जति जडे पनि, आखिर सबै चुलिँदै गई ओँ भन्छ अनि ऋषिहरू भन्थे, तर मलाई लाग्छ त्यो अक्षर ओम होइन आ भन्छ। यसकारण प्रत्येक बिहानै कुखुरी काँको साथै प्रत्येक घरका केटाकेटीहरू मुख बाइहाल्छन् आ, अनि रातो रातो जल र रा, मिठो
पिठो जे जति पाइन्छ नैवेद्य चढाउँदै भुँडी पूजाको कार्यक्रम सुरु गर्नुपर्छ। घरमा होस् कि होटेलमा होस्, ब्यारेकमा होस् कि होस्टेलमा होस्, ट्रेनमा होस् कि प्लेनमा होस्, बाटैमा होस् कि घाटैमा होस्, आखिर जहाँ भए पनि हातमुख जोड्दै सम्झनुपर्छ। नमो दैवे पेटो दैवे सर्वदैवे तथैव च आन्द्रा आन्द्री समातोवे भुँडी देवे नमो नमः। भुँडी पूजाको यस कार्यक्रममा अलिकति बाधा पर्यो भने आफ्नो भुँडी रिसाउनुभन्दा पहिले घरकी बुढी रिसाउँछिन् र घुर्की लगाउँछिन्, तपाईँको त सिङ्गल भुँडी त हो नि नभन्दै उनको भुँडी साँच्चै चमत्कारिक छ। आखिर गनेर ल्याउँदा बुढाबुढीदेखि लिएर भुराबुढीसम्मका सिङ्गा भुँडी र बुढीको भुँडीभित्रको भुँडी समेत जोडी प्रत्येक घरमा साला खाला 7.5 भन्दा कम भुँडी पाइन मुस्किल छ। अनि कतिको भुँडी पूजा कतिपल्ट गर्ने, त्यसैले कहिलेकाहीँ गुनासो गर्छन् भुँडी पूजाको झन्झट नहुँदा हो त के के न गर्थे। हो पनि मान्छेलाई त्यो झन्झट नपरेको भए ऊ साम्यवादी हुन्थ्यो, सदाचारी हुन्थ्यो, अणुबम बनाउने खर्चले समुद्र पुर्थ्यो, आकाश उतार्थ्यो। तर मलाई लाग्छ यी केवल धाक मात्रै हुन्। भुँडी नभएको भए मान्छे सुतेको सुतै गर्थ्यो कुम्भकर्ण झैँ, अनि जङ्गलै जङ्गल रहन्थ्यो, मान्छे जङ्गलभित्रै हुन्थ्यो। सबैलाई थाहै छ भुँडी स्वयं परमेश्वरी भएकाले प्रत्येक प्राणीमा उसको अंश नभएको हुँदैन। अर्को शब्दमा प्रत्येक व्यक्तिको भुँडी एक अवतार हो, उसी त सानो होस् या ठुलो होस् एउटा भुँडी हुन्छ। त्यसैले मान्छे उखान गर्छन् जहाँ जान लागे पनि भुँडी सँगसँगै जान्छ, नभन्दै गोसाईथान जाने यात्रु हुन् या अन्तरिक्ष यात्रु हुन् सबैले सबैभन्दा पहिले भुँडी जोह गर्नुपर्छ। कोही राष्ट्रसङ्घीय काममा लागेको होस् वा कोही मल सोहन लागेको होस्, मुख्यत सबैलाई भुँडी पूजाले नै प्रेरित गरिरहेको हुन्छ। गदा झैँ लादिन परोस् वा गाई झैँ दुहिन परोस्, कुकुर झैँ दैलो दैलोमा ढुक्नु परोस् वा लाटो कसेर झैँ दिनभरि जागराम बस्नु परोस्, एन केन प्रकारेण भुँडी पूजा गर्न सकिएन भने घरबार सब पुर पार पारी कि रानी पोखरी ताक्नुपर्छ कि डाँडो काट्नुपर्छ। आखिर सत्य कुरो यही हो, एन केन प्रकारेण उदर परिपूरेत, सबैले थाहा पाएकै छन्। यही भुँडी पूजाको लागि हाम्रा कयौं पुर्खाले परचक्रीको दैलो कुरे, हुक्काको नलीदेखि बन्दुकको नालीसम्म बोके, अझ कयौं बुढिया र दुलही नानीहरू भुँडीको पूजा सामान खोज्न निस्केका आफ्ना छोरा र दुलहाहरूको प्रतीक्षामा आँखा तान्दैछन्। त्यसैले त भनेको प्रत्येक प्राणीमा भुँडी देवताको अंश हुन्छ। अर्को शब्दमा प्रत्येक भुँडी मिलेर देश वा समाजको विशाल भुँडी बन्छ र विशाल विशाल पनि जोड्दा भुँडीको विराट रूप बोध हुन्छ। उस्तै र उत्रै भए पनि प्रत्येक भुँडीको बेग्लै आयतन हुन्छ र नैवेद्य ग्रहणका तरिका पनि विभिन्न किसिमका हुन्छन्। यस दृष्टिले हेर्ने हो भने भुँडीलाई मुख्यतया 4 भागमा वर्गीकरण गर्न सकिन्छ। तीमध्येको पहिलो भुँडी छ हाँडी घोप्टे भुँडी, सकेसम्म अरू साराको भाग आफ्नो भुँडीभित्रै घोप्टाएर दुनियाँमा भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बनाइरहेको हुन्छ। कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म, कुनै कुराको छ्यान विचार नगर्ने हुनाले नैवेद्यहरूको ठुला ठुला स्रोत हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका छन्। दोस्रो भुँडी हो घ्याम्पे भुँडी, जो हाँडी घोप्टे भुँडीभन्दा अलिक सानो भए पनि स्वभाव भने प्राय उस्तै प्रकारको हुन्छ। तेस्रो हो टाकन टुकन भुँडी, जसलाई नैवेद्य जुटाउन 17 दारा घिच्चाई टाकन टुकन नगरी हुँदैन। यिनको अतिरिक्त अर्को भुँडी छ ठन्डाराम भुँडी, जो प्राय खोक्रै रहन्छ। हाँडी घोप्टे र घ्याम्पे भुँडीले खगारेका यी ठन्डाराम भुँडीहरू यहाँ मात्र होइन पृथ्वीको भुँडीभरि ठाउँ न ठहर धोको न रहर भई भकुन्डिएका छन्। कति बानरको फौज झैँ तपाइन्छन् भने कति भेडाको भावमा खरिदिन्छन् पनि। भुँडीको नैवेद्यको लोभले भुँडीवालाका जतिसुकै शर्तमाथि नाकको टुप्पोमा कालो दलेर ल्याप्चे सही गर्नुपर्दा कति टाकन टुकन भुँडीहरू हाँडी घोप्टे भुँडी झैँ हाउडे भुँडीमा पस्नु पर्थ्यो। यी कथाहरू सम्झेर सम्झि नसक्नका छन्। एसिया अफ्रिकाका कयौँ टाकन टुकन भुँडीहरू अहिले पश्चिम फर्केर भवती भवती गहुँ मे देही भनी प्रार्थना गर्न छुटेका छैनन्। सबैलाई थाहा छ 20 औं शताब्दीको विराट भुँडीले सुरसाको मुख बनाएको छ। मान्छे हनुमान झैँ आकाश पाताल चाहेर कति नै ठुलो आङ फुलाओस् भुँडीको बढ्दो आयतनको अनुपातमा उसको शक्ति सामर्थ्य हात्तीको मुखमा जिरा हुन्छ। कसलाई थाहा छैन र भुँडीका लागि समुद्र तरेका भारतीयहरू भुँडीकै लागि भुँडीकै भाग नपुगी लङ्काबाट लड्काइँदैछन् भने भुँडीकै पिरलोले जुग जुगदेखि ब्रह्माको मुलुक पसेका नेपालीहरू भुँडीकै समस्याले बर्मबाट फर्काइएका छन्। भुँडी पूजाका लागि मान्छेले के सोच्यो र के सोचेन, के गर्यो र के गरेन बयान गरी साध्य छैन। सुरुमा काँचो तरुल र भ्याकुरले भुँडी पूजा गर्ने मान्छेहरू आज पृथ्वीको कुनै छेउमा बाँझो रहन नदी हलो चलाई नैवेद्य फलायो, तर एकले अर्काको अस्तित्व आवश्यक नठान्दा भुँडी भुँडी भकुरा भकुर गर्न थाले। बलियो भुँडी घ्याम्पे भुँडी भए, घ्याम्पा घ्याम्पा जुधे, कोही हाँडी घोप्टे हुन पुगे त धेरै जसो ठन्डाराम
भोणी नै भकुण्डिए। आखिर अरबौँ ठण्डाराम भोणीहरूले रुन्चे स्वरमा चिच्याउनु पर्यो, भोणी पूजा हुन्छ भने सबैले हुनुपर्छ। फलस्वरूप मार्क्सको भोणी पूजाको समान सिद्धान्त सोचे। भोणीवालाहरूले उनलाई उडाए, तर आखिर कतिपय देशमा ठण्डाराम भोणीहरूको ध्यान त्यता नगई छाडेन। त्यसै त्यसै गरी करोडौँ ठण्डाराम हाँडीहरूले भारतमा सर्वोदयको सपना देखे भने लाखौँ ठण्डाराम हाँडीहरूको उचित पूजा गर्न नेपालले भूमि सुधार योजना लागू गर्नु पर्यो। तैपनि हाँडी घोप्टे र घ्याम्पे भुँडीहरू डङ्ग्र्याङ डुङ्ग्रुङ गरी भर्सेलीबाट भाग्नु परेका बिराला झैँ नाक बजाउँदैछन्। तर नैवेदको जोरजामका लागि कसिएका 95% भुँडीहरूको माझमा न्यु खोज्न लागे भने उनीहरूको जुगानुजगदेखिको टन्किएको भुँडीले मादल र दमाहा झैँ बज्नुपर्ने स्वत सिद्ध भइसकेको छ। यो कुरा कुरोको जरो यही हो। मैले यो भूमि पुराण पनि भूमिदेवीकै उपासनाको लागि लेखेको हुँ। जुन दिन भूमि सुधारको महामेला सकिएर खोजे जस्तो गरी सबैले भूमि पूजाको सौभाग्य पाउलान्, त्यसै दिन व्यास बाजेका 18 पुराणमा 19 महापुराणको रूपमा मेरो भूमि पुराण कसो नजोडिएला। हामीले प्रस्तुत गर्यौँ हाँस्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालको निबन्ध जय भोणी। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा अर्को यस्तै रोचक र तपाईँलाई मन छुने सामग्री लिएर उपस्थित हुने नै छौँ। शून्य साहित्यको आजको श्रृङ्खलाबाट भोलादीप यात्री छुट्टिएँ। हवस् त, नमस्ते।